जवानी जीवनमा नै यस किसिमले तपाईहरुले यो लकडाउनको समयको सही सदुपयोग गरेर परमेश्वरको राज्य अनि धार्मिकताको निम्ति जुन भोग र तृष्णा तपाईले देखाउनु भएको छ त्यो साँच्चै नै सराहनीय छ। यो हरेक दिन यस किसिमले आत्मिक संगति गर्नु जवानीपनमा नै परमेश्वरको वचनले आफ्नो मगजलाई धुन दिनु त्यो धेरै ठूलो बुद्धिमानी हो। त्यसै सिरफेरमा मेरो समय भित्रै म मेरो मनमा लागेका केही कुराहरू स्पष्ट अथवा बताउन चाहन्छु। एक पटक म पनि जवान थिए। प्रभुलाई 17 वर्षदेखि लिएर चिन्न सफल भए। 18 वर्षमा बप्तिस्माले 19 वर्षमा पास्टरीय सेवकाईमा लागे र पनि यो 17-18 वर्षदेखि लिएर 20, 25, 30 वर्षसम्म नै हाम्रो जीवन एक किसिमको संघर्षको समयमा नै हुन्छ। विशेष गरी 15-16 वर्षदेखि लिएर यो आइडेन्टिटी क्राइसिस हाम्रो जीवनमा आउँछ र 25-30 वर्षसम्म नहुन्जेलसम्म हामी त्यसैको संघर्षमा हुन्छौँ र पछि 25-30 नागेर जाँदा पनि कतिपटक यदि जीवनमा हामीले बाटो राम्रोसँग समयमा पत्ता लगाउन सकेनौं भनेदेखि जिन्दगी अझ कठिन पनि हुन सक्छ। र मेरो आफ्नै छोरा पनि अहिले 27 वर्षको भयो र बाउछोराको हाम्रो कुरा हुन्छ र उसको जीवनमा भएका चुनौतीहरू उसले सामना गर्नु परेका समस्याहरू सँग पनि म परिचित छु र जसको कारण यहाँ हेर्दाखेरि तपाईहरुको अनुहार हेर्दा तपाईहरु पनि त्यही 20, 25, 30 को हाराहारीमा हुनुहुन्छ जस्तो लाग्छ र कोही बढी उमेरका पनि हुन सक्छन् होला। र यो मेरो विचारमा तपाईले अनलाइनमा लाइभ पनि गर्नु भएको रहेछ। जसले यो मेरो आवाज सुन्दै हुनुहुन्छ, चाहे हामी जवान टिनेजर किन नहोस्, हामी 20s मा होस्, 30s मा होस् र कुनै पनि उमेरका व्यक्ति हामी किन नहौं, जुन कुरो म यहाँको सामनेमा आज राख्न चाहन्छु त्यो सबैको निम्ति काम लाग्ने विषय हुनेछ भन्ने मलाई विश्वास छ। र मेरो व्यक्तिगत जीवनको अनुभव र मेरो छोराको जीवनमा मैले देखेको उदाहरणबाट यो निश्चित म भन्न सक्छु कि परमेश्वरको वचन अनुसार हामीले हाम्रो जीवनलाई अगाडि लग्यौं भनेदेखि हामी अवश्य पनि हार खाने छैनौं। संघर्षहरू आउने छन् जीवनमा, विशेष गरी अब यो 18, 20, 25, 30 को उमेरमा चाहिँ जसको विवाह भएको छैन, सिंगल लाइफ छ अहिले, भविष्यको जीवन साथीको एउटा चुनौती हाम्रो हातमा हुन्छ। कस्तो प्रकारको व्यक्तिसँग मेरो वैवाहिक जीवन हुने हो त्यसले लगभग सम्पूर्ण जीवनलाई परिभाषित गरिदिन्छ। तपाई अविवाहित हो, विवाहको लागि तयारी हुँदै हुनुहुन्छ भनेदेखि कस्तो खालको व्यक्तिसँग विवाह हुन जाने हो त्यसले हाम्रो लगभग भविष्य छाप लगाइदिन्छ। त्यस्तै किसिमले करियर सम्बन्धीका कुराहरू के गर्ने होला, म कस्तो खालको काम गर्ने हो, कुन प्रकारको जब गर्ने हो। अब पढाइ सकियो, आफ्नो जुन प्रकारले जुन मेजर लिएर पढेको थियो त्यो संसारको जागिर पनि नहुन सक्छ। कतिपय साथीहरू सब देश विदेशमा हुन सक्छन्, कोही विभिन्न प्रकारका सफलताको शिखरमा पुगिसकेका हुन सक्छन् भने कोही अझै संघर्षमै हुन सक्छन् र आफ्नो पनि कथा व्यथा त्यस्तै हुन सक्छ। यो जवानीपनका चुनौतीहरू हुन्। मेरै छोराको कति चाहिँ उसकै सँगसँगै पढ्ने साथीहरू कोही निकै सफल पनि भएका छन् भने कोही एकदमै अझै पनि उनीहरूले युनिभर्सिटी सिध्याउन सकेको छैन भने कोही संघर्ष गरिरहेका छन्। र यो रेन्ज जवानीपनको जुन प्रकारको चुनौतीहरू छन् त्यसको रेन्ज साह्रै चौडा छ र हाम्रा आफ्नै किसिमका चुनौतीहरू हुन्छन्। त यस्तो संघर्षमय जीवन र जुन जीवन कालमा हामीले ठीक प्रकारको फाउन्डेसन लाउन सक्यौं, बनाउन सक्यौं भनेदेखि पछि गएर हाम्रो जीवन त्यसैमाथि निर्माण हुँदै जाने हो। तपाई अहिले टिनेजर र 20s र 30s को सेरोफेरोमा आइपुग्दासम्म जस्तो प्रकारको फाउन्डेसन हामीले लगाउने छौं पछि त्यसै फाउन्डेसनमाथि हाम्रो घर निर्माण हुन जान्छ। कस्तो ठूलो भवन हामी बनाउन सक्छौं भन्ने कुरा पनि त्यो जगले निर्धारण गर्दछ। यदि जग राम्रो थिएन भनेदेखि पछि गएर निकै ठूलो महल बनाउँदा पनि त्यो छिटै भत्किन सक्छ। तर जग नै राम्रो थिएन भने जस्तो साधारण घर पनि नबन्न सक्छ।
तर जग मजबुत छ, बलियो छ र हाम्रा सङ्घर्षका बावजुद पनि हामीले आफ्नो जीवनको लागि राम्रो प्रकारको जग बसाल्न सफल भयौँ भनेदेखि पछि गएर त्यसमा गजब राम्रो एउटा भवन मात्र नभएर गाउँ नै सहर नै बन्न सक्छ। र ती जगको एउटा कुनै ढुङ्गा आज यहाँको सामनेमा राख्न चाहन्छु, त्यो चाहिँ हो विश्वास। अब बाइबलले त विश्वासको बारेमा धेरै बताएको छ, तर आज बाइबलभन्दा बाहिर पनि हामी गयौँ, मनोवैज्ञानिक क्षेत्रमा हामी प्रवेश गर्छौँ र मानव मगजलाई हामीले अध्ययन गऱ्यौँ भनेदेखि पनि अंग्रेजी एउटा स्टेटमेन्ट छ, म्यान इज द सम टोटल अफ हिज बिलिफ। मानिसले जे विश्वास गर्दछ ऊ त्यस्तै बन्दछ। अर्थात् हामी जस्तो प्रकारको जीवन बिताइरहेका छौँ त्यो हाम्रो विश्वासको परिणाम हो। हाम्रो अन्तस्करणमा, हाम्रो मगजमा हामी के विश्वास गर्दछौँ, कस्तो खालको विश्वास छ, त्यस्तै प्रकारको व्यवहार हामी गरिरहेका हुन्छौँ। त यो विश्वास मानव जीवनको लागि त्यति महत्त्वपूर्ण छ, मनोवैज्ञानिक स्वास्थ्यको लागि त्यति नै महत्त्वपूर्ण छ भने आत्मिक जीवनको लागि पनि त्यो त्यति नै महत्त्वपूर्ण छ। र अब मनोविज्ञान र परमेश्वरको वचन दुवै पक्षलाई हामीले एकै ठाउँमा राखेर बाइबलीय विश्वासको जग हामीले हाम्रो जीवनमा बसाल्न सक्यौँ भनेदेखि हामी जीवनमा धेरै माथि जान सक्छौँ। जस्तै उदाहरणको लागि क्रिस्चियन विश्वासमा कहिलेकाहीँ एउटा समस्या के छ भनेदेखि हामी दुःख पाउनुपर्छ, हामी गरिब हुनुपर्छ, हामी सांसारिक सफलताको पछि लाग्नु हुँदैन। अब साथीले धेरै सम्पत्ति कमाएर घर बनाउँदैछ भनेदेखि ठिकै छ, म गरिब भएरै बस्छु, प्रभुमा म यतिमै खुसी छु भनेर कतिपटक हामी यो सेल्फ डिफिटिङ बिलिफ सिस्टमले गर्दाखेरि आत्मिक जीवनको मतलब असफल हुनु, गरिब हुनु, कमजोर हुनु र त्यसपछि मण्डलीमा जानु, एकदमै कमजोर हुँदाहुँदै पनि विश्वासी जीवन बिताउन सक्यो भने त्यो चाहिँ राम्रो आत्मिक। तर जो एकदमै सफल भएको छ, उच्च पदमा पुगेको छ, उसले सम्पत्ति जोडेको छ र चर्चमा पनि आउँछ भन्दाखेरि हामीले त्यस्तो व्यक्तिलाई हेर्ने बित्तिकै कता कता एक किसिमको शङ्काको दृष्टिकोणले हेर्दछौँ र भन्दछौँ यो संसारिक हो, यो मान्छे चाहिँ यो त्यति आत्मिक होइन होला भनेर। त्यो एउटा बिलिफ सिस्टम हो, विश्वास छ हाम्रो कि म ख्रीष्ट येशूमा एउटा राम्रो जीवन, आत्मिक जीवन बिताउँछु भनेदेखि म गरिब हुनुपर्छ, मैले धेरै ठुलो सपना राख्नु हुँदैन, मैले धेरै ठुलो सफलताको दर्शन देख्नु हुँदैन। त्यो पनि एउटा विश्वास नै हो। त जवानी उमेरमै म त्यस्तो किसिमको विश्वास गर्छु जसले भन्छ तैँले भौतिक सफलता हासिल नगरे पनि हुन्छ, आमा बाबुले जे कमाइदिएको छ त्यसैमा चित्त बुझाएर बस भन्ने खालको विश्वास छ भनेदेखि हामी त्यस्तै बन्छौँ। साथीभाइहरूले धेरै सफलता हासिल गरेको हुनसक्छ, तर हामी आत्मिक रूपले त ठिक छ, तर भौतिक क्षेत्रमा हामी एकदमै कमजोर पनि भएर बसेका हुन सक्छौँ। कारण हामीलाई त्यो गर्दाखेरि आत्मसन्तुष्टि भएको छ कि म आत्मिक हुँ, मेरो साथी एकदमै भौतिक क्षेत्रमा सफल भयो, त्यो आत्मिक छैन, त्यो संसारिक हो भन्ने विश्वासको कारण त्यस्तो हुन जान्छ धेरै पटक। त म भाइ बहिनीहरूलाई के बताउन चाहन्छु भनेदेखि अवश्य पनि हाम्रो आत्मामा हामी जल्दो बल्दो हुनुपर्छ। कहिले पनि हामीले आफ्नो आत्मिक जीवनलाई कम्प्रोमाइज गर्नु हुँदैन। ख्रीष्ट येशूसँगको सम्बन्ध 100% गाँसिएको हुनुपर्छ। कुनै पनि जीवनको एउटा क्षण हुनु हुँदैन जतिखेर हामीलाई यस्तो लागोस् कि कतै येशू मबाट टाढा त भइसक्नु भयो कि, अथवा मबाट येशू रिसाउनु भएको छ कि, मैले परमेश्वरलाई चित्त दुखाएको छु, म परमेश्वरको वचनको योग्यको जीवन बिताइरहेको छैन। यस्तो खालको आत्मिक शङ्खामा हामी कहिले पनि बाँच्नु हुँदैन। त त्यसका साथसाथै यदि ख्रीष्ट येशूले हाम्रो आत्मिक जीवनमा त्यस्तो प्रकारको सम्बन्ध राख्न चाहनुहुन्छ भनेदेखि, जब ख्रीष्ट येशू मेरो जीवनमा त्यस्तो प्रकारले उपस्थित हुनुहुन्छ भनेदेखि मेरो शारीरिक, बौद्धिक र आर्थिक, भौतिक, सामाजिक सबै क्षेत्रमा त्यसको सकारात्मक प्रभाव पर्छ भन्ने विश्वास पनि हामीमा हुनुपर्छ। धेरै ठाउँमा प्रभुले तिमीलाई तिम्रो विश्वास अनुसार होस्। परमेश्वर त हाम्रो जीवनमा धेरै ठुलो काम गर्न चाहनुहुन्छ भाइ बहिनीहरू, देयर इज नो डाउट अबाउट इट। तर हामी कतिको विश्वास गर्न सक्छौँ र हाम्रा लिमिटेड मात्र लिमिटिङ बिलिफ सिस्टमहरू कस्ता छन् कहिलेकाहीँ।
त्यसलाई अगाडि लैजान म यो मत्तीको सुसमाचार 9 अध्यायको 27बाट 31 पदसम्म पढ्छु। हुन त माथिबाटै पढ्नुभयो भनेदेखि प्रभुले त्यो विषय रिपिट गर्नुभएको छ। मर्कुसको सुसमाचारको 5 अध्यायमा त अझ राम्रो त्यसको व्याख्या गरेको छ, तर म मत्तीमा जान्छु। मत्ती 9को 27मा यसरी भन्छ, यसु त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू, हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्दछौ? अब दुईजना अन्धा मानिसहरू आइरहेछन्। योभन्दा अगाडि याइरस भन्ने एकजना व्यक्तिले प्रभुलाई बिन्ती गर्यो, प्रभु मेरो छोरी बिरामी भएर मर्नै आँटेकी छ, कृपया तपाईँ आएर त्यसमाथि हात राखेर प्रार्थना राखिदिनु भयो भने त्यो निको हुनेछ भन्दाखेरि येशू साँच्चै जुरुक्कै उठेर ल हिँड तिम्रो घर भनेर जानुभयो। बडो गजबले सहित त्यो याइरसको विश्वास देख्नु भएको थियो होला प्रभुले। बाटोमा जाँदै गर्दाखेरि भिड ठेलमठेला आइरहेछ र एकजना 12 वर्षसम्म रगत बहने स्त्रीले पनि मनमा नै विश्वास गरे। त्यो बाइबलले त्यहाँ भन्छ कि उसले मनमा नै भनेको थियो, यदि मैले येशूको त्यो लुगाको छेउ मात्रै पनि छुन सकेँ भने म निको हुनेछु भनेर उसले मनमा नै सोचेको थियो अथवा विश्वास गरेको थियो। र नभन्दै कसरी त्यो अनौठो प्रकारले त्यो स्त्री भिडमा अचम्म प्रकारले त्यो पुरुषहरूको बिचमा त्यो रगत बहने स्त्री अथवा रजस्वला भएको भन्न नै वर्ष त्यसलाई 12 वर्षसम्म नरोकिएको रजस्वला, अशुद्ध यहुदी चलनअनुसार जुनसुकै भाँडा छुन्छ त्यो अशुद्ध हुन्छ। हाम्रै पनि सुदूरपश्चिममा, म त मेरो घर डोटी हो, भाइ बहिनीलाई थाहा छ कि छैन, सुदूरपश्चिममा अझै पनि छाउपडी प्रथाले कैयौँ जवान स्त्रीको जीवन नष्ट भएको छ। घरबाट बाहिरै 4 दिनसम्म भित्र आउनु पाउँदैन। चौथो दिनपछि 5औं दिनमा बल्ल बल्ल त्यो भाँडाकुँडा छुन पाउँछ। 7 दिनपछि मात्रै भान्सामा त्यो स्त्री जान पाउँछ, रगत बहने स्त्री। त यो स्त्री त्यो भिडहरूमा आउनु नै मिरेकल, अचम्मको काम थियो। भनाइको मतलब उसमा यस्तो गजबको विश्वास थियो कि यदि मैले येशूको लुगा कसै न कसै गरी छुन सकेको खण्डमा म निको हुनेछु। र त्यसै कारण पछाडिबाट गएर म लुकी सायद त्यसले घुम्टो लाएर पुरुष जस्तै भएर पनि आएको हुनसक्छ। र जब त्यसले येशूको लुगा छुन्छे चङ्गा हुन्छ। र प्रभुले जानी त्यसपछि फर्केर भन्नुहुन्छ, मलाई कसले छुयो भन्दाखेरि पत्रुस तपाईँलाई थाहा छ अलि बाठो मान्छे, छिटो बोल्ने। प्रभु तपाईँ उसले भन्न नसके मात्रै हो, तपाईँ कस्तो मूर्ख होला प्रभु पनि। यत्रो मान्छेले भिडले ठेल्दैछ, तपाईँ भन्छ मलाई कसले छोयो। र नभन्दै अन्तिममा त्यो स्त्रीलाई प्रभुले, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। त्यसपछि जाँदाखेरि अब यहाँनिर दुईजना यी अन्धा मानिसहरू पनि आएर, दाउदका पुत्र हामीमाथि दया गर्नुहोस्, हामीलाई ज्योति दिनुहोस् भन्दाखेरि प्रभुले तिनीलाई एउटा प्रश्न सोध्नुहुन्छ, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्दछौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। लेट इट बी अकॉर्डिंग टू योर फेथ, लेट इट बी डन टू यू अकॉर्डिंग टू योर फेथ। यो स्टेटमेन्ट धेरै पटक मण्डलीमा पास्टर, प्रचारक र अगुवा शिक्षकहरूले हामीलाई कडा तरिकाले सिकाउँदैनन्। किनभनेदेखि यसले के समस्या बताइदिन्छ अर्को क्षेत्रमा भने, जो कोही निको हुँदैन, जो कोहीको जीवनमा अचम्मको काम हुँदैन, त्यो व्यक्तिले पछि गएर ओहो म त कस्तो विश्वासै गर्न नसक्ने भनेर उसमा आत्मग्लानि हुन्छ कि ऊ आफूलाई दोष दिएर उल्टै निराशामा जान्छ कि भन्ने डरको कारण धेरै पटक हामी यो विश्वास गर्नुपर्ने कुरोलाई जोडसँग व्यक्त गर्दैनौँ विश्वासीहरूलाई। अनि हामी भन्छौँ प्रभुको इच्छा भए मलाई निको पार्नुहोस् भनेपछि सबैलाई सुरक्षा भयो, कसैलाई दोष नलाग्ने भयो। तर ख्रीष्टले धेरै पटक भनेको छ, तिमीलाई तिम्रो विश्वास अनुसार होस्। त मैले यहाँबाट तान्न खोजेको कुरो के भनेदेखि, तपाईँ र मेरो भविष्य पनि हाम्रो विश्वासमा आधारित हुन्छ। जवानी उमेरमै हामीले परमेश्वरलाई कुन प्रकारको दृष्टिकोणले हेर्दैछौँ, परमेश्वरमाथिको विश्वास कस्तो विश्वास छ हाम्रो। हामीले परमेश्वरसँग जस्तो प्रकारको सम्बन्ध राखेका छौँ त्यो कस्तो विश्वासमा आधारित छ। के परमेश्वर मेरो जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ? हो, मुक्तिको लागि त मैले विश्वास, किनभने मुक्ति येशू बाहेक अन्त कतै छैन, त्यसमा त मलाई कुनै शङ्का छैन। म पापी हुँ, त्यसमा त कुनै शङ्का छैन।
र यो पापीलाई उद्धार गर्न अर्को व्यक्ति संसारमा कसैले अहिलेसम्म आफूलाई प्रस्तुत गरेको पनि छैन, त्यो पनि त्यसमा पनि शङ्का छैन। येशूले मात्रै पापीलाई उद्धार गर्नुहुन्छ भन्ने कुरा त मलाई थाहा छ। त्यसै कारण मुक्तिको लागि त मैले आफ्नो जीवन प्रभुलाई सुम्पेँ। तर मुक्ति पाइसकेपछि के मलाई विजयी जीवन दिनको लागि प्रभुले सहायता गर्न सक्नुहुन्छ होला? के म मेरा खराब आदतमाथि विजय प्राप्त गर्न सक्छु होला? के मेरा चिन्तामाथि म विजय प्राप्त गर्न सक्छु होला? के मेरो आर्थिक जीवनमा परिवर्तन आउँछ होला? के मैले एउटा उत्तम जीवनसाथी पाउँछु होला? के मेरो पारिवारिक वातावरणमा भिन्नता आउन सक्छ होला? मेरो व्यापारमा मैले सफलता पाउँछु होला त? मेरो शैक्षिक योग्यतामा मैले सफलता हासिल गर्न सक्छु होला त? मेरा सपनाहरू के पूरा हुन सक्छन् त? मेरा चाहना, इच्छा, आकाङ्क्षाहरू, उद्देश्यहरू, योजनाहरू के प्रभुले त्यसमा मलाई मद्दत गर्न सक्नुहुन्छ होला त? ती प्रश्नहरू जब हाम्रो सामनेमा खडा हुन्छन् त्यति बेलामा आफैले आफैलाई अब प्रश्न गर्नुपर्ने हुन्छ कि के म विश्वास गर्छु त यीशु ख्रीष्टमाथि कि उहाँले मलाई यो यस्तो खालको विजयी जीवन दिन सक्नुहुन्छ भन्ने कुराहरूमा। यो विश्वासका साथसाथै विजयी जीवनको बारेमा कुरा गर्दा फेरि म भाइ बहिनीहरूलाई रोमी 10 अध्यायमा ल्यान्छु। रोमी 10 अध्याय पनि विश्वासको अध्याय नै भनेर हामी भन्दछौँ। विशेष गरी मुक्तिको सरोकारका साथसाथै मुक्तिका साथसाथै हाम्रो दैनिक जीवनमा पनि त्यहाँ धेरै कुराहरू लुकेका छन्। म 5 पदबाट पढ्छु। रोमीको 10:5बाट यसरी भन्छ, मोसा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालन गर्ने मानिस त्यसैबाट जिउनेछ। अर्थात् त्यहाँनिर चाहिँ मुख्य कुरो के थियो भनेदेखि हामी व्यवस्था पालन गरेर कोही पनि मुक्ति पाउन सक्दैनौँ भन्ने विषयलाई प्रस्तुत गर्दाखेरि पावलले भन्दैछ मोसा अनुसार चाहिँ यदि मुक्ति पाउने हो भने सम्पूर्ण व्यवस्था पालन गर्नुपर्छ। तर हामी चाहिँ 6 पदमा विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मनमा यसो नभन स्वर्गमा को उक्लने। यो चाहिँ ड्युट्रोनोमी च्याप्टर 30 के भन्छ, व्यवस्था 30 अध्यायबाट पावलले यहाँ कोट गर्दै हुनुहुन्छ। मनमा यसो नभन स्वर्गमा को उक्लने अर्थात् ख्रिस्टलाई तल ल्याउनलाई, वा आफ्नो मनमा यसो पनि नभन पातालमा को ओर्लने अर्थात् मरेकाहरूबाट ख्रिस्टलाई माथि ल्याउनलाई। ड्युट्रोनोमी के भन्छ भने स्वर्गमा गएर वचन कसले ल्याएर आओस्, समुद्र पारीबाट गएर वचन कसले ल्याएर आओस् र हामीलाई बताओस् र हामी त्यसमाथि विश्वास गरौँ भनेको छ भने त्यो कुरोलाई पावलले ख्रिस्ट येशूसँग र सुसमाचारसँग जोडेको छ। अनि 8 पदमा तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रै मुखैमा र तिम्रो हृदयमा छ। अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ अब त्यो चाहिँ सुसमाचारसँग जोड्दछ। 9 पदमा किनकि यदि तिमीले यसुलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। यो मुक्तिको विषयमा जब कसैले सुसमाचार हामीलाई सुनाउँछ हामी हृदयमा विश्वास गर्छौँ, मुखले प्रभु हो भने स्वीकार गर्छौँ। 10 पदमा किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र ऊ उद्धार पाउँछ। धर्म, अब त्यसपछि ध्यान दिनुहोस्, किनकि यहुदी 11 धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। यो अब मुक्ति मात्रै नभएर मुक्ति पछि पनि हाम्रो दैनिक जीवनमा विश्वासको काम त्यहाँ समावेश गरिएको छ। 12 किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। यो पनि दैनिक जीवनमा मुक्ति पाइसकेपछिको विश्वासी जीवनमा पनि विश्वासको आवश्यकता र त्यो विश्वासले हाम्रो जीवनमा परमेश्वरले दिने आशिष अनि सफलताको कुरो गर्दैछ, विजयको कुरो गर्दैछ। र 13 पदमा प्रभुको नाउँ पुकारा गर्ने हरेकले उद्धार पाउनेछन्। त्यसलाई तर 16 पदमा जानुहोस्। अब मुक्तिको बारेमा कुरा गर्दैछ पावलले र मुक्ति पाइसकेपछि आशिष र लज्जित नहुनुपर्ने जीवनको बारेमा कुरा गरिसकेपछि 16 पदमा तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यसैया यसो भन्छन्, हे प्रभु हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ। पुरानो नियमका मानिसले पनि सुसमाचार त सुनेका हुन्, आज हामीले पनि सुसमाचार जसरी सुनेका छौँ तिनीहरूका पनि वचन त आएकै हो, तर तिनीहरूले विश्वास गरेनन्।
अनि 17 पद एकदमै तपाईँले सुनेको पद हुनसक्छ। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तर म सोध्दछु के तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ। यो चाहिँ सुसमाचार प्रचार गर्नेहरू, पुरानो नियममा अगमवक्ताहरू, पुरानो नियमका सेवकहरू, मूसाको व्यवस्था, तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। यो सायद आजसम्मका व्यक्ति त्यसमा समावेश भएका छन्, तर तिनीहरूले विश्वास गरे, सुनेर पनि विश्वास गरेनन्। 21 पदमा तर इजरायलको विषयमा तिनी भन्छन्, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु। प्रभुले अगमवक्ताद्वारा के भन्दै हुनुहुन्छ भनेदेखि विश्वासद्वारा नै अब्राहमले पनि मुक्ति पाएको थियो। पुरानो जमानाका मानिसहरू पनि विश्वासद्वारा नै धर्मी भएका थिए भने आज गलातीको किताबमा र रोमी 4 अध्यायमा पनि पौलले भनिसकेको छ कि हामी पनि विश्वासद्वारा नै मुक्ति पाएका मानिस हौँ र त्यसपछि मुक्तिमा बाँच्नको लागि, धर्मी जीवन बिताउनको लागि, पवित्र जीवन बिताउनको लागि, आनन्दित जीवन बिताउन, सफल जीवन बिताउन पनि विश्वास चाहिन्छ। कहिलेकाहीँ हामीलाई यस्तो पनि लाग्छ संसारमा बाँचुन्जेलसम्म हामी कहिले पनि पापबाट मुक्ति पाउँदैनौँ। अब हामीलाई बनाएको सुनाएको पनि त्यही छ, हामीले विश्वास पनि त्यही गरेका छौँ कि संसारमा बाँचुन्जेलसम्म, यो शरीरमा रहन्जेलसम्म हामी अब पाप गर्नबाट रोक्न सक्दैनौँ भन्ने वचन सुनेको कारण अब हामीलाई के लाग्यो, विश्वास के भयो भने ठिकै छ, प्रभुले अनुग्रहमा मलाई मुक्ति त दिइसक्नु भयो, अब बेला बेला अलिअलि झुट बोले पनि प्रभुले क्षमा गर्नुहुन्छ भनेर हारेको विश्वासले गर्दाखेरि धेरै क्रिस्चियन विश्वासीहरू आज यस्तो कुजो विश्वासी जीवन बिताइरहेका हुन्छन्। पवित्र जीवन बिताउन सकिँदैन भनेर पहिले उनीहरूले खुट्टा छोडिदिएको कारण अब उनीहरू पापमै सङ्घर्ष गरिरहेका छन्। विश्वास 17 पदमा सुनाइबाट आउँछ अनि त्यो सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ, तर धेरै मानिसले त्यसलाई विश्वास नगरेको कारण प्रभुले त हात पसारेर आइजौ हे सबै मेहनत गर्नेहरू, हे सबै बोझले दबिएकाहरू, थाकेकाहरू, मन भाँचेकाहरू, म कहाँ आऊ, म तिमीहरूको मनमा मलमपट्टि लगाउनेछु, म तिम्रो भारी बोकिदिनेछु, मेरो जुवा तिम्रो कानमा ल्याऊ, एकदमै हलुगो छ, सजिलो छ, भारी पनि हलुगो छ, म कहाँ आउँदाखेरि तिम्रो आत्मामा विश्राम पाउनेछौ, शान्ति पाउनेछौ, म सँगसँगै धेरै टाढासम्म तिमी जान सक्नेछौ। यो त प्रभुको बोलावट छ आज ख्रीष्ट येशूमा विश्वास गर्नेलाई। तर विश्वासको कमी भयो कहाँनिर भनेदेखि खै प्रभुले साथ गर्न सक्नुहुन्छ होला र? मुक्तिको लागि त हामीले विश्वास गऱ्यौँ, तर मुक्ति पाइसकेपछिको एउटा प्रशस्तताको जीवनको लागि हामीले विश्वास गर्न सकिरहेका छैनौँ। म यो आफ्नो व्यक्तिगत जीवन मैले पनि धेरै वर्षसम्म सङ्घर्ष गरेको थिएँ। कतिपय मलाई येशूलाई विश्वास गर्न अगाडिको जीवन मेरो एकदमै कहाली लाग्दो थियो। कतिले चाहिँ यो ज्योतिषीले भत्काएको जीवन भन्ने किताब पढ्नु भएको छ भने त्यसमा मैले बयान गरेको छु। र विश्वास गरिसक्दा पछि पनि धेरै सङ्घर्ष गर्नु पर्यो। मेरा गलत सोचहरू, गलत बानी व्यवहारहरू, रिस, क्रोध, लोभ, लालच, अभिलाषा, यो मगज बिरामी थियो। तर एक दिन ख्रीष्ट येशूले मेरो जीवनमा उद्योगको काम गर्नुभयो र मलाई यो मर्कुस 9 अध्यायको 23 पदले मेरो जीवन परिभाषा, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। र आज म मेरो यो पहिला मेरो मानसिक समस्या जुन थियो, यो मानसिक समस्या अब अहिलेको समयमा भएको भए त म पागल नै भनेर अस्पतालमा पनि जानु पर्थ्यो होला। मेरो मानसिक समस्या छ, मलाई थाहा छ, तर म विश्वास गर्छु येशू ख्रीष्टले मलाई यसबाट मुक्ति दिन सक्नुहुन्छ। मेरा पापबाट जसरी उहाँले मलाई मुक्ति दिनुभयो, मेरो मानसिक समस्याबाट प्रभुले मलाई चङ्गाइदिनुहोस्। नभन्दै एक दिन त्यो दिन पनि मैले देख्न पाएँ। त्यस्तै किसिमले हाम्रा अरू कुनै पनि क्षेत्रमा तपाईँको शैक्षिक जीवन किन नहोस्, आर्थिक जीवन किन नहोस्, पारिवारिक जीवन किन नहोस्, विश्वास कस्तो छ त्यसअनुसार हामीलाई हुनेछ। तिम्रो जीवनमा तिम्रो विश्वास अनुसार होस् भन्ने दिन
आउनु पर्यो तपाईँ मेरो जीवनमा भाइ बहिनीहरू। अहिलेदेखि नै जवान हुँदाखेरि नै यो मानिसको मानसिक बनावट नै यस्तो छ कि खराब गर्नको लागि हामीलाई सजिलो हुन्छ, अल्छी भएर बस्न सजिलो हुन्छ, केही नगर्नको लागि एकदमै सजिलै हामी खुट्टा छोडिदिए पुग्छ। तर केही कुरो गर्नको लागि, सकारात्मक सोच राख्नको लागि, पोजिटिभ एटिट्युडका साथसाथै पोजिटिभ कामहरू गर्नको लागि सङ्घर्ष गर्नुपर्छ। अनि त्यसको लागि हामीलाई चाहिन्छ ईश्वरीय सहायताका साथसाथै हाम्रो पोजिटिभ एटिट्युड, विश्वासको सोच हामीमा छ भनेदेखि हामी त्यसपछि खुट्टा छोड्दैनौँ। जीवनमा एकदमै अन्धकार आएको छ भने पनि हामी आत्तिदैनौँ। चारैतिरबाट हामीलाई समस्याले गाँजेको छ भनेदेखि पनि हामी शिर ठाडो पारेर प्रभुको सामनेमा उभिएर भन्न सक्छौँ, प्रभु मलाई थाहा छ तपाईँले मलाई यो सङ्कष्टबाट उकास्नुहुनेछ। म जान्दिनँ अबको 5 वर्षपछि मेरो जीवनमा के आउँछ, तर म यति जान्दछु तपाईँलाई थाहा छ। म विश्वास गर्छु मेरो लागि तपाईँले उत्तम भविष्य सृजना गर्नुभएको छ। म जस्तोसुकै स्थितिमा पनि डगमगाउने छैन। रोमी 4 मा जानुभयो भनेदेखि अब्राहम आफ्नो विश्वासमा अडिग भइरहेको भन्दा त्यहाँ यस्तो शब्द प्रयोग गरेको छ कि त्यसले एकदमै समातेर कुनै एउटा रुखलाई समातेको छ। भुइँचालो गएको बेलामा तपाईँले के समात्न पुगिन्छ। हाम्रो काठमाडौँ आशा चर्चमा पास्टर गणेश तामाङ प्रचार गर्दै हुनुहुन्थ्यो र त्यो पुलपिटको छेउमा एउटा 2टा पिलर छन् हाम्रो चर्चमा। भुइँचालो गएपछि हाम्रो त्यो सबै कुर्सीहरूमा बसेका मान्छे लड्न थाले अनि पास्टर भाइ चाहिँ त्यो पिलर समातेर उभिनु भएको थियो अरे कि। त्यस्तो किसिमले त्यो नलड्नको लागि, समातिएको विश्वासमा अडिग रहनको लागि दारा किटेर भए पनि म मेरो प्रभुमाथि विश्वास गर्नेछु। शैतानले मेरो विरुद्धमा जस्तासुकै आवाज किन नल्याओस्, मानिस मेरो विरुद्धमा जतिसुकै प्रकारले किन नआउन्, तर ख्रीष्ट येशू मेरो भविष्य निर्धारित गर्ने प्रभु हुनुहुन्छ भनेर येशू ख्रीष्टको भलाइमाथि विश्वास छ भनेदेखि प्रभु रमाउँदै हाँस्दै आएर भन्नुहुने, छोराछोरी तिमीलाई तिम्रो विश्वास अनुसार होस्। पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मगजभित्र पनि नपसेका कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति साँचेर राख्नु भएको छ। र साँच्नु मात्रै नभएको भएन कि अब त पवित्र आत्माद्वारा उहाँले हामीलाई ती कुराहरू प्रकट पनि सुसमाचारमा गर्नुभएको छ। त्यसै कारण भाइ बहिनीहरू, मेरो समय लामो गएछ र यो अन्तिम एउटा पद म पढ्छु, हिब्रू 11 को 6 पद। हिब्रू 11 अध्याय विश्वासको अध्याय त भनेर हामी सबैलाई थाहा हुनसक्छ, तर 6 पदमा हिब्रू 11 को 6 भनेको 6 को 11 पो हेर्दैछु म त। हुन्छ, 1 र 2 पदमा पढ्छु, 3 पद पढ्छु, त्यसपछि 6 पद। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। आशा राखिएका, तपाईँ र मेरो आशाहरू छन्, आकाङ्क्षाहरू छन्, योजनाहरू छन्, त्यसको कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा। अहिले तपाईँले आफ्नो जीवन वास्तविक रूपले देख्नु भएको छैन भने तपाईँको मगजमा चाहिँ देख्नुपर्छ। एउटा जवान स्त्रीले आफ्नो उत्तम पुरुषलाई देख्न सक्नुपर्छ। म मेरो जीवनमा यस्तो खालको श्रीमान देख्न चाहन्छु। जवान पुरुषले एउटा उत्तम स्त्री देख्न सक्नु, म मेरो जीवनमा यस्तो खालको स्त्री देख्न चाहन्छु प्रभु। आफ्ना छोराछोरी भोलि गएर विवाह भयो, कतिजनाको सायद यहाँ विवाह हुनसक्छ। आफ्ना छोराछोरीको भविष्यमा यस्तो देख्न चाहन्छु, नदेखिएका कुराहरूको दृढ भरोसा। कतिजना भोलि गएर यो व्यवसाय थाल्नुहुनेछ, व्यापार गर्नुहुनेछ, कति जागिर खानुहुनेछ, कोही देश विदेशमा जानुहुनेछ। आफ्नो भविष्यको कल्पना गर्न सक्नु पर्यो। आशा, आकाङ्क्षा, योजना, दर्शन देखिनु पर्यो हाम्रो मगजमा, र एक दिन त्यो वास्तविक भएर पनि आउन सक्ने छैन। किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। तपाईँ र मेरो इमेजिनेसन परमेश्वरको वचनबाट प्रेरित भएको छ, पवित्र आत्माको प्रकाशबाट त्यो प्रेरित भएको छ भनेदेखि अहिले सायद मान्छेले तपाईँलाई हेला गरेको पनि हुनसक्छ। यो के गर्न सक्छ भनेर तपाईँ एउटा कमजोर पात्र हुन सक्छ होला, तर तपाईँभित्र त्यो विश्वास छ,
त्यो इमेजिनेसन छ, त्यो दर्शन छ र प्रभुले मेरो दर्शन पुरा गर्नुहुनेछ। भजन सङ्ग्रह 37:4 परम प्रभुमा रमाओ रमाहट गर र उहाँले तिम्रो मनको इच्छा पुरा गर्नुहुनेछ। बाइबलमा धेरै ठाउँमा हाम्रो भविष्यको चिन्ता फिक्री गर्नुको सट्टामा त्यसको बारेमा दर्शन देख्नु, विश्वास गर्नु र प्रभुले ती कुराहरू पुरा गर्नुहुनेछ भनेर भनेको छ र त्यसै अनुसार पछि हुनेछ। र अब 6 पदमा हेर्नुहोस्, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। दुईटा कुरा, परमेश्वर हुनुहुन्छ, द्याट इज द एक्जिस्टेन्स अफ गड, परमेश्वरको अस्तित्व। परमेश्वर हुनुहुन्छ भनेर त सायद विश्वका धेरै मानिसले पनि विश्वास गर्छन्, त्यसमा त कुनै शङ्का छैन। बट त्यति मात्र नभएर अब कस्तो खालको परमेश्वरमा तपाईँ विश्वास गर्दै हुनुहुन्छ? त्यहाँ भनेको छ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। प्रतिफल दिने परमेश्वर, त्यसको मतलब द क्यारेक्टर अफ गड, परमेश्वरको चरित्र। तपाईँ र मैले कस्तो खालको परमेश्वरमाथि विश्वास गर्दैछौँ? कहिलेकाहीँ अब आमा बाबुसँग हाम्रो सम्बन्ध ठिक हुँदैन, कहिलेकाहीँ अब आमा बाबुले पनि हामीलाई बुझ्दैनन्, हामीले पनि आमा बाबुलाई बुझ्दैनौँ, जसको कारण एउटा सङ्घर्षमय सम्बन्ध हुन्छ। आमा बाबुले पूर्वतिर जा भन्दाखेरि छोराछोरी पश्चिम जान मन लाग्छ, उठ भन्दा बस्ने मन, बस भन्दा उठ्ने मन लाग्छ। त्यसले गर्दाखेरि कता कता परमेश्वरको भनाइ पनि आमा बाबु जस्तैसँग सम्बन्ध राखेको कारण हामी परमेश्वरलाई पनि त्यस्तै खालको एकदमै अप्ठ्यारो व्यक्तिको रूपले पनि हेरेर आउन सक्छौँ। खै प्रभुले मेरो कुरै बुझ्नुहुन्न कि क्या हो भन्ने जस्तो पनि लाग्छ, मेरा बाबुआमाले मेरो मनको कुरै बुझ्दिँदैन भन्ने जो लागेको छ भनेदेखि कतिपटक हामीले परमेश्वरलाई हेर्ने दृष्टिकोण पनि त्यस्तै हुनसक्छ। तर यदि तपाईँको बाबुआमा साह्रै ज्ञानी थिए, बुद्धिमान थिए, छोराछोरीलाई अत्यन्तै माया गरेर आफ्ना आमा बाबुको मायामा विश्वास गरेको तपाईँ जवान व्यक्ति हो भनेदेखि तपाईँले परमेश्वरलाई विश्वास गर्न सजिलो हुन्छ र परमेश्वर मेरो जीवनमा भलाइ गर्न चाहन्छ। परमेश्वरको हृदयमा म प्रति एकदमै उत्तम योजनाहरू छन्। प्रभुले कहिले पनि मेरो कुभलो चिताउनुहुन्न। मैले गल्ती गरेर म बेकुब भइसकेँ भने पनि प्रभुले कहिले पनि मलाई तिरस्कार गर्नुहुने छैन भन्ने त्यो प्रतिफल दिनुहुन्छ। उहाँ मलाई उत्तम कुराहरू दिन चाहन्छ। रोमी 8:32 येशू प्रभु उहाँको एक्लै पुत्रलाई त उहाँले बाँकी राख्नु भएन भनेदेखि उहाँले के हामीलाई सबै असल चिजहरू दिनुहुने छैन र? पक्का दिनुहुनेछ। यहाँ पनि प्रतिफल दिनुहुने परमेश्वर, तपाईँ र मेरो भविष्य उज्जवल भएको देख्न चाहने परमेश्वरमा तपाईँले विश्वास गर्नुहोस्। दिनरात त्यो प्रभुलाई खोज्नुहोस्। दिनरात आफ्नो मगजमा, आफ्नो इमेजिनेसनमा प्रभुले मेरो लागि कस्तो गजबको योजना राख्नु भएको छ, म त्यो पत्ता लगाउन चाहन्छु। कसरी पत्ता लगाउने? रोमी 12:1-2 बाई ट्रान्सफर्मिङ यो माइन्ड, बाई रिन्युइङ यो माइन्ड, तपाईँको मगजलाई परिवर्तन गरेर हिजो अस्तिका बिलिफ्स, गलत विश्वासलाई निकालेर अब परमेश्वरको वचन अनुसारको विश्वास त्यहाँ हाल्नु पर्यो। संसारको ढाँचामा होइन, तर परमेश्वरको वचनको ढाँचामा अब हाल्नु पर्यो, त्यो साँचोमा हाल्नु पर्यो। ढाँचा भन्नाले साँचो। तपाईँ यो कारिगरलाई देख्नु छ, यो माटोको मूर्ति बनाउने अथवा भाँडा बनाउने यो कुमाले दाइलाई, उनीहरू ढाँचा हुन्छ, साँचो हुन्छ। माटो त्यस्तै साँचोमा हालेपछि त्यस्तै प्रकारको आकार बन्छ। हाम्रो मगज पनि परमेश्वरको वचनको ढाँचामा हाल्यौँ भनेदेखि भोलितिर त्यस्तै प्रकारको मूर्ति अथवा तस्बिर निस्कनेछ। बिलिभिङ के भन्छ, बिलिफ सिस्टम गलत छ भनेदेखि जीवन जिउन साह्रै गाह्रो हुन्छ। तर हाम्रो सही विश्वास छ भनेदेखि त्यसले हाम्रो जीवनमा भयङ्कर ठुलो काम गर्दछ। प्रभुका महान योजनाहरू हाम्रो जीवनमा पुरा भएको हामी देख्नेछौँ। र नेपालको परिवेशमा कुरा गर्दाखेरि तपाईँहरू जस्ता जवान छोराछोरीहरू, भाइ बहिनीहरूले बचपनदेखि नै यो परमेश्वरको महानतामाथि विश्वास गर्नुभयो। बचपनदेखि नै परमेश्वरले मलाई भोलि नेपालको एउटा बडो ठुलो उद्योगपति पनि बनाउन सक्नुहुन्छ। भोलि मलाई परमेश्वरले नेपालको एउटा महान विद्वान पनि बनाउन सक्नुहुन्छ। परमेश्वरले मलाई भोलि एउटा डिप्लोमेटिक क्षेत्रमा चलाउन सक्नुहुन्छ। परमेश्वरले मलाई भोलि एउटा राजनैतिक क्षेत्रमा पनि एउटा व्यक्ति बन्नको लागि मद्दत गर्न सक्नुहुन्छ। म एउटा वैज्ञानिक भएर पनि निस्कन सक्छु, म एउटा फाइनेन्सियर भएर पनि निस्कन, म एउटा महान लेखक भएर पनि म निस्कन सक्छु।
त्यस्तो प्रकारको विश्वास जब इसाई जवानहरूले हाल्छन् आफ्नो मगजमा र त्यसै अनुसार जान्छन् भनेदेखि एक पुस्तामा नै देश र समाजले पनि ठुलो परिवर्तन देख्न सक्छ। तपाईको परिवारमा उन्नति आउनेछ। हिजो अस्ति आमा बाउले दुःखसँग तपाईको शिक्षा दीक्षाको लागि पसिना बगाएको थियो भनेदेखि विश्वास गर्ने जवानीको जीवनबाट अब पसिनाबाट नभएर परमेश्वरको आशिष र अचम्मको सफलताबाट त्यो परिवार बाँच्न सक्नेछ। आफ्ना आमा बाबु भोलि गएर वृद्धावस्थामा हुँदाखेरि तपाईलाई देखेर उनीहरू ओहो प्रभु मेरो छोरा मेरो छोरीलाई तपाईले यति धेरै आशिष दिनुभयो, मर्नको लागि अब उनीलाई कुनै चिन्ता हुने छैन। तर यदि हाम्रो विश्वास ठीक छैन भनेदेखि आमा बाबु बुढेसकाल लागिसक्दाखेरि पनि उनीहरूको चिन्ता के गर्ने होला, म मरेर गइसकेपछि यो छोराले यो छोरीले कसरी जीवन बिताउने होला भने चिन्तामा उनीहरू मर्नुपर्छ। तर जसले परमेश्वरको महानतामाथि विश्वास गर्छ, मेरो जीवनमा प्रभुले उद्देश्य काम गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्ने छोराछोरीको लागि आमा बाबु पनि शान्तिमा स्वर्गको यात्रा गर्नेछन् र तपाईले भावी पुस्तालाई असर गर्न सक्नुहुन्छ। विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। मर्कुस 9:23। त कस्तो विश्वास छ? समाजले भनेको होला त फलानु जातको, समाजले भनेको होला तसँग शिक्षा छैन, समाजले भनेको होला तसँग सम्पत्ति छैन, समाजले भनेको होला तसँग शरीर पनि छैन, समाजले भनेको होला तसँग पहुँच पनि छैन। तर परमेश्वर भन्नुहुन्छ, छोरा छोरी, यदि तिमीले मेरो वचनलाई आफ्नो मगजमा राख्यौ, मुखमा राख्यौ, हृदयमा राख्यौ र त्यो वचन अनुसार विश्वास गर्यौ भनेदेखि तिम्रो लागि सबै कुराहरू सम्भव छन्। म यो वचन यतिकै यहाँ राख्छु। भाइ बहिनीहरू सबैलाई परमेश्वरले त्यो एउटा विश्वासको ढोका खोल्नको लागि मद्दत गर्नुभएको होस्। जय मसीह।